झण्डै 4 वर्षदेखि साल्टेरिङ धनगढीले अवैध रूपमा कमिसन मागेको तर कमिसन नदिएका कारण व्यापारिक भवन नै भत्काउने सूचना जारी गरेको आरोप लागेको हो। कमिसनको विवादकै कारण 2 पटक टेन्डर खोलिएर रद्द भएको र अहिले आएर व्यापारिक भवन नै भत्काउने सूचना जारी भएको व्यापारीहरूको आरोप छ। व्यापारीहरूका अनुसार विगतमा साल्टेरिङ धनगढीले सटर भाडामा दिँदा प्रत्येक व्यापारीले 1 महिनाको भाडा अवैध रूपमा अतिरिक्त तिर्नुपर्ने थियो। अहिले धेरै नयाँ व्यापारीहरू आएको र कमिसन दिन नमानेका कारण साल्टेरिङले कहिले भवन भत्काउने त कहिले जीर्ण भवनमा टेन्डरको सूचना नै जारी गर्ने गरेको छ। एकजना व्यापारी सुशील शाही: हाम्रो हाकिम साहबलाई जो पुराना 5-7 वर्ष अगाडि 10 वर्ष अगाडि बस्ने व्यापारीहरूले केही उहाँलाई खुसी पार्ने गरेका थिए त्यो सुनाइमा आएको छ। हो, त्यही परम्परा उहाँहरूले हामीलाई पनि अपनाउन खोज्नुभयो। 5 वर्ष अगाडि कुरा हो, उहाँहरूले हामीसँग मोटो रकमको माग गर्नुभयो। उहाँ त कमिसन खान पल्किनु भएको मान्छे, उहाँको त मुखमा कमिसन लागिसकेको छ, उहाँले हामीलाई त्यही नै माग्नुहुन्छ। तर हामीले यसको प्रतिकार गऱ्यौँ, हामीले उहाँलाई दिन नचाहेपछि अब त्यहाँबाट हाम्रो उहाँले हामीसँग पर्सनल दुश्मनी लगेर यहाँबाट खेल सुरु भयो। सर्वप्रथम फर्स्ट स्टेपमा उहाँले चाहिँ हामीलाई चाहिँ जो एग्रिमेन्ट थियो एग्रिमेन्ट दिन छोड्नुभयो पहिलो स्टेपमा। सेकेन्ड स्टेपमा उहाँले हामीलाई फेरि आफ्नो चाहिँ स्वार्थ पुरा गर्नलाई आफ्नो कमिसन हात पार्नको लागि उहाँले हामीलाई चाहिँ अब चाहिँ टेन्डर खुल्दैछ है भनेर चाहिँ 73 सालमा 5 वर्षको लागि टेन्डर खोलियो। त्यो एउटा धम्की थियो, व्यापारी आलान झुक्लान् कमिसन दिन बाध्य होलान्। तर हामीले चाहिँ त्यति बेला पनि कमिसन दिएनौँ, हामीले हार गुहार गऱ्यौँ सम्पूर्ण ठाउँ गुहार परेपछि उहाँहरूले चाहिँ त्यो टेन्डर स्थगित हुन सफल भयो। अब फेरि 73 सालको टेन्डर स्थगित भएको 1 सालपछि फेरि पुनः त्यही थर्ड स्टेपमा पनि त्यही उहाँले कमिसन माग्नुभयो। 74 सालमा फेरि टेन्डर आयो, यो त मजाक भयो। यो साल्टेरिङको बिल्डिङमा त मजाक भयो, कमिसन ठाडै कमिसन माग्न पाइने भयो। 74 सालमा टेन्डर आयो, त्यति बेलासम्म भवन जीर्ण थिएन, टेन्डर खोलियो। तर आज आएर जब त्यो सेकेन्ड टेन्डर पनि क्यान्सल भएपछि आजको दिनमा आएर फेरि हामीले आज 3 महिनाभित्र सटर खाली गर्नुहोस्, तपाईँहरू अन्तै जानुहोस्, हामी चाहिँ नयाँ बिल्डिङ बनाउँछु भन्नुभइरहेको छ। यो बिल्डिङ चाहिँ जब कि यो बिल्डिङ चाहिँ सडकको मापदण्डभित्र पर्छ, यहाँ चाहिँ 1 इन्च पनि यो चाहिँ साल्टेरिङको एरियामा पर्दैन। 15 र 6 मिटर सेटब्याकको हिसाबले यो चाहिँ पुरै रोडमा परेको हुनाले हाम्रो व्यापारीको भनाइ के थियो भनेपछि ठिकै छ, हामी चाहिँ विकासको विरोधी होइनौँ, तपाईँहरू आफ्नो काम गर्नुहोस्। पछाडि यो साल्टेरिङसँग हाम्रो 1 बिघाभन्दा झन्डै 1 बिघाभन्दा बढीको क्षेत्रफलमा रहेको छ। हाम्रो भनाइ के थियो भने तपाईँहरू पछाडि बनाउँदै गर्नुहोस्, तपाईँहरूसँग हामीले गर्नुपर्ने सहयोग छ भने हामी पनि गर्छौँ। साल्टेरिङ धनगढीको अहिलेको व्यापारिक भवन पूर्ण रूपमा सडक क्षेत्रमा छ। भवन पछाडि पनि झन्डै 6 मिटर साल्टेरिङले सडक क्षेत्रका लागि जग्गा छोड्नुपर्ने देखिएको छ, जसले गर्दा साल्टेरिङले बनाउने भनेको नयाँ व्यापारिक भवन अहिलेको भवनको भन्दा निकै पछाडि बनाउनु पर्नेछ। व्यापारीहरूले नयाँ व्यापारिक भवनको निर्माण गर्दा पुरानो भवनले कुनै बाधा नपुगाउने भएकाले बजार क्षेत्रका अन्य संरचना भत्काउनु सुरु हुँदासम्म व्यापार व्यवसाय गर्न दिन माग गरेका छन्। तर साल्टेरिङ धनगढीले भने सडकमा रहेको भवन भत्काएर मात्रै नयाँ भवन बनाउने बताउँदै आएको छ। अर्का व्यापारी जयकृष्ण भट्टराई: 90 दिनभित्र हामीलाई खाली गर्नु भनेर त्यो हामीले पत्र त बुझेको थिएनौँ, हामीले सञ्चार माध्यमबाट जानकारी पायौँ र त्यसैको बारे चाहिँ हामीले अब के हो भनेर बुझ्न जाँदाखेरि हाम्रो यहाँको हाकिम साहबसँग हामी त्यही कुरा गर्न गयौँ र हामीलाई त्यो बुझ्न जाँदा पनि उहीँको स्टाफले चाहिँ एकचोटि तपाईँ माथि गएर कुरा गर्नुहोस् न त भनेर हामीलाई जानकारी गराएर हामी सबैजना गयौँ व्यापारी गइसकेपछि अनि हामीले उहाँसँग त्यस्तो केही पनि गरेनौँ। हामीले खालि आग्रह के गर्यौँ भन्दाखेरि जस्तो तपाईँहरूले ठिक छ बनाउनुहोस्, हामी त्यस्तो विकास विरोधी केही हेरौँ, पछाडि कम्प्लेक्स बनाउनुहोस्, आखिर तपाईँको यो मापदण्डभन्दाको उसमै पर्छ नगरपालिकाकै, त्योभन्दा पछाडि नै बनाउनुहोस्। तपाईँको महिनाको 27,500 दरले पनि वर्षको लगभग 55,08,000 रुपियाँ चाहिँ तपाईँको 1 वर्षको यहाँ कलेक्सन हुन्छ, त्यो भनेको संस्थानको लागि एउटा ठुलो कमाइ हो। त्यो कुनै जोक होइन कि 55 लाख रुपियाँ संस्थाको लागि फाइदा हुन्छ। हामीले यस्तै कुरा तपाईँ त्यो बेलासम्म 2 वर्षपछि त्यो बन्छ, त्यसपछि अब टेन्डर गर्नुहोस् चाहे जे गर्नुहोस्, त्यसपछि हामीले पऱ्यो भने ठिकै छ, पऱ्यो यदि पाइएन भनेको खण्डमा ठिकै छ नगरौँला। हामीले खालि त्यो मात्रै आग्रह गर्न भनेर हाकिम साहबसँग गएको थियौँ, तर उहाँले त उल्टै पूर्वाग्रही तरिकाले जुन तथ्यहीन भ्रामक मिडियामा यस्तो तरिकाले गरिदिनु भयो कि उहाँलाई ज्यान मार्ने यस्तो किसिमको चाहिँ मलाई चाहिँ धम्की दिए र मेरो सर्व गरिदिने भने यावत कुराहरू गर्नुभयो, त्यो एकदम तथ्यहीन, त्यस्तो कुराहरू एकदम भ्रामक कुरा हो। यो कुरा चाहिँ मैले सञ्चार माध्यमबाट जानकारी गराउन चाहन्छु र त्यसको हामीसँग
प्रमाण एकदम अडियो रूपमा छ। साल्ट ट्रेडिङले 2073 सालमा पहिलोपटक 17 सडकको टेन्डरको सूचना जारी गरेको थियो। उक्त बेला भवन जीर्ण भएको भन्दै टेन्डरको सूचना नै रद्द गरियो। भवन जीर्ण भएको प्रतिवेदन शहरी विकास साल्ट ट्रेडिङले 2073 सालमा पहिलोपटक 17 सडकको टेन्डरको सूचना जारी गरेको थियो। उक्त बेला भवन जीर्ण भएको भन्दै टेन्डरको सूचना नै रद्द गरियो। भवन जीर्ण भएको प्रतिवेदन शहरी विकासले बुझाउँदा बुझाउँदै पनि फेरि 2074 साल माघ 15 गते टेन्डरको सूचना जारी गरियो। त्यसपछि उक्त भवन सडक क्षेत्रमा पर्ने भएको भन्दै टेन्डरको सूचना फेरि रद्द गरियो। 2071 साल असार मसान्तपछि साल्ट ट्रेडिङले लिखित सम्झौता पनि नगरेको व्यापारीहरूले बताएका छन्। त्यति बेला 10,000 मासिक भाडा रहेकोमा अहिले प्रति सडकको 27,500 बनाइएको छ, तर मौखिकमा मात्रै। अवैध रूपमा रकम दिन नमानेकै कारण कहिले टेन्डर खोल्ने र कहिले भवन भत्काउने सूचना जारी भइरहेको बताउँदै अर्का व्यापारी मदन भट्ट 2071 साल पछि उहाँले आफ्नो मनमोजी तरिकाले 15,000 गर्नुभयो र 2073 साल पछि उहाँले एकलौटी हिसाबले 27,500 रुपियाँ भाडा कायम गर्नुभयो। अब यो कुनै एउटा संस्थाको हाकिमले आफ्नो पर्सनल्ली मलाई जति मन लाग्छ त्यति म बढाउँछु भनेर बढाउन पाइने नियम छ भने मलाई थाहा भएन। हामी व्यापारीको मेन कुरा नमिलेको र व्यापार व्यवसायमा त्यति खासै राम्रो व्यापार व्यवसाय अहिले नेपाल अधिराज्यभरि नै छैन, व्यापार व्यवसाय सम्पूर्ण रूपमा धराशयी रूपमा गइसकेको हुनाले अहिले हामीले एउटा सटरमा गरेर आफूलाई खाना लाउनलाई पुनः पनि धौधौ भएको कन्डिसनमा उहाँले आफूले एकलौटी रूपमा भाडा बढाउँदा हामी सक्दैनौँ। हाकिम साहब, हामीले के गर्ने? यो नाजायज हो। कुनै पनि सरकारी प्रावधान या प्राइभेटै भए पनि 10-15% बढ्नुपर्ने यो भाडा हामी सक्दै सक्दैनौँ तपाईँलाई दिन। यो नाजायज तरिकाले तपाईँले बढाउनु भयो, यसमा समायोजन गर्नुहोस्, दुवैतर्फबाट मिलेर जाउँ भन्दाखेरि उहाँले बिचमा विगतमा दुईचोटि टेन्डर गर्नुभयो। बिचमा दुईचोटि टेन्डर गर्नुभयो, उहाँ सफल हुनु भएन। अब के कति कारणले सफल हुनु भएन मन्त्रालयले या अब सम्बन्धित विभागले जानकारी दिनुपर्ने होला। र उहाँको लास्ट टेन्डर भनेको 35,000 न्यूनतम भाडा राख्नुभएको थियो, जुन 35,000 टेन्डर भएको भए सायद आज यो भवन जो उहाँले चाहिँ अब खाली गर्नु पर्यो जीर्ण भयो भन्दै व्यापारीहरूसँग एउटा न्यू खोज्ने कुरा गरिराख्नु भएको छ। यसमा चाहिँ हामी घोर भर्सना गर्दछौँ, किनभने एउटा संस्थाको हाकिम भइसकेपछि 18-18 सटरमा व्यापारी व्यवसायहरू गरेर बसेका मान्छेसँग उहाँले हातेमालो गरेर हिँड्नुको साटो ल तिमीहरूलाई म यस्तो गरेर देखाइदिन्छु तिमीहरूको यस्तो यस्तो भनेर चाहिँ उहाँले खुल्लम खुल्ला एउटा चाहिँ प्रतिकारमा उत्रिएर च्यालेन्ज दिनु भनेको एकदमै नाजायज कुरो हो। साल्ट ट्रेडिङ धनगढीले 3 महिनाभित्रै सटर खाली गर्न वैशाख 11 गते व्यापारीहरूलाई पत्रचार गरेको जनाएको छ। पुरानो संरचना हटाएर बहुद्देश्यीय भवन निर्माण गर्ने जनाएको साल्ट ट्रेडिङले सो कार्यमा धनगढी उपमहानगरपालिकाका मेयर बाधक बनेको आरोप लगाएको छ। सटरको नयाँ टेन्डर खोल्ने तयारी गरेका बेला धनगढी उपमहानगरपालिकाले नै सटरको सिमानामा पर्ने भन्दै तत्काल भवन भत्काउन पत्राचार गरेको थियो। अहिले आएर मेयरले नै भवन नभत्काउनु भन्दै दबाब दिने गरेको आरोप लागेको छ। तर 4 महिना अगाडि टेन्डरको सूचना जारी गर्ने र अहिले आएर सोही भवन भत्काउने विषयले पनि साल्ट ट्रेडिङलाई विवादित बनाएको छ। यता साल्ट ट्रेडिङ क्षेत्रीय कार्यालय धनगढीका सहमहाप्रबन्धक केशवराज पाण्डेको भनाई यस्तो छ। विपरीत परेको छ भनेर भनेको थिएन। जब मापदण्ड विपरीत के परेको छैन भनेर के जानकारी नभइन्जेलसम्म त अफिसले टेन्डर त प्रकाशित गर्नुपर्छ, किनभने सरकारी संस्थान हो। हामीले कसैलाई यो के भने त्यत्तिकै दिन मिल्दैन, नभए हामीलाई अख्तियार दुरुपयोग लाग्छ। यो कुरा त यहाँहरूले के यो जुन सेती अञ्चल अस्पतालको जुन टेन्डरबाट नै थाहा छ, किनभने सरकारी भवनहरू सम्पूर्ण प्रतिस्पर्धाको आधारमा दिनुपर्छ। चाहे त्यसको भाडा के 20,000 हुनसक्छ, 27,000 हुनसक्छ, 35,000 हुनसक्छ, त्यो चाहिँ टेन्डर मार्फत नै निर्धारण हुन्छ। त्यही कारण के भनेदेखि यो त के भने जब नगरपालिकाले हाम्रो व्यवस्थापनलाई लेखेर पठाछ र सडक विभागले पनि के हामीलाई यो तपाईँको भवन चाहिँ मापदण्ड विपरीत के छ भनेर पठाउँदा पठाउँदै अब त्यो टेन्डर गर्न थाल्यो भने त हामी हाम्रो जति के संस्था चाहिँ यो कानुनको बर्खिलाप गर्ने त कोही पनि त हुँदैन नि त। कारण किनभनेदेखि जब कि मापदण्ड विपरीत बनेको भवनको टेन्डर त अब गर्न पनि हुँदैन नि, हामीले जब यसमा जीर्ण पनि भइसकेको छ भनेर हाम्रो व्यवस्थापनले यो कसैलाई भाडामा दिन्छु उहाँहरूलाई विस्थापित गर्छु भनेर गर्न खोजेको पनि होइन नि। हामीले त यो 7 नम्बर प्रदेशलाई चाहिँ एउटा ठुलो उपहारको रूपमा मल्टिप्लेक्स जहाँ चाहिँ के भनेदेखि सिनेमा हल रहन्छ, त्यहाँ जहाँ चाहिँ रेस्टुरेन्टहरू रहन्छ, जहाँ ब्रान्डेड पसलहरू रहन्छ। सहमहाप्रबन्धक पाण्डे व्यवसायीले धम्की दिएको र सोही कारण मानसिक तनाव भएको भन्दै अस्पताल भर्ना हुनुभयो
गरेको छ। तर व्यापारीहरूले भने महाप्रबन्धक पाण्डेकै आग्रहमा छलफलका लागि गएको र नयाँ भवन छुट्टै स्थानमा बन्ने भएकाले पुरानो भवन अन्य क्षेत्रका संरचना नभत्काउँदासम्म यथावत राख्न अनुरोध मात्र गरेको बताएका छन्। व्यापारीहरूले पाण्डेलाई भेट्दा भएको संवाद आफूसँग रेकर्ड रहेको र नभए सिसिटिभी क्यामेरा हेर्न पनि आग्रह गरेका छन्।